नमस्ते। मैले अस्ति एउटा भिडियोमा सामान्य रूपमा एउटा प्रसङ्ग उठाएको थिएँ। जस्तो युक्रेन द्वन्द्वमा पराजित हुँदै गएपछि अथवा असफल हुँदै गएपछि र विश्वव्यापी रूपमा भएको आफ्नो साखमा ठुलो स्खलन आउँदै गर्न थाल्दा पश्चिमाहरूले विशेष गरिकन अमेरिकनहरूको नेतृत्वमा यो युक्रेन द्वन्द्वको कडीसँग जोडिएका जति मुद्दाहरू छन् यहाँबाट दुनियाँको ध्यान डाइभर्ट कसरी गर्ने, विषयान्तर कसरी गर्ने र यसलाई गलत बाटोतिर चाहिँ लगेर मान्छेलाई त्यतातिर कसरी रुमल्याउने भनेर अर्को बेग्लै खालको रणनीति बनिरहेको सङ्केत देखिन्छ। मैले त्यो मलाई धेरै सत्य पनि लाग्छ केही घटनाहरू हेर्दा। जस्तो मैले उदाहरण दिएको थिएँ अहिले कुरान जलाउने अभियान हैन, जस्तो स्विडेनपछि डेनमार्कमा 1 महिनापछि डेनमार्कमा त्यो पनि राज्यको अनुमतिमा हैन, दुवै देशमा राज्यको अनुमतिमा कुरान जलाउने अनुमति चाहिँ दियो, स्वीकृतिमा कुरान जलाउने अनुमति दियो। त्यो भनेको के हो भन्छ भने मुस्लिमहरूलाई उनीहरूले उत्तेजित पारिरहेका छन् ताकि यो मुठभेड अलिकति बढोस् हैन। एउटा क्रिस्चियनिटी र इस्लामको नाममा यो चाहिँ मुठभेड अलिकति बढोस् र त्यो मुठभेडको बिचमा जस्तो कथित धर्मलाई आधार बनाएर जुन देशहरू आफूबाट कटेका छन्, जुन क्रिस्चियन देशहरू हैन, जस्तो युक्रेन द्वन्द्वको युक्रेन अथवा ताइवान जस्तो अहिलेको द्वन्द्वको आयाम के छ भन्छ भने आर्थिक आयाम छ, राजनीतिक आयाम छ। ताइवानकै कुरा गरे पनि, इरानकै कुरा गरे पनि वा युक्रेनकै कुरा गरे पनि त्यसको आर्थिक आयाम छ, राजनीतिक आयाम छ र त्यसको अर्को के छ भन्छ भने एउटा सांस्कृतिक आयाम छ। आफ्ना मूल्य मान्यता, आफ्ना समाजका मूल्य मान्यताका आयामहरू छन्। अब यिनी आयामहरूमा उनीहरू नराम्रोसँग पतन भए अनि धेरै कोसिस गरे प्रतिबन्ध लगाउने, अब रुस र चीनलाई एक्लाउनुको निम्ति डेमोक्रेसी सम्मेलन समिट गर्ने हैन, उनी अटोक्रेसी हुन्, तानाशाह हुन् भन्ने हैन, धेरै कोणबाट कोसिस गरे, धम्काउने धेरै गरे, केही पनि उपाय लागेन। नलागिसकेपछि अहिले के भयो भन्छ भने उल्टो त्यही पश्चिमा शिविरभित्र ठुलो अन्तर्विरोध र विग्रह सुरु भयो। जस्तो नेटोभित्र, EU भित्र, अमेरिका र चाहिँ युरोपियनभित्र हैन, ठाउँ ठाउँमा अन्तर्विरोध यसरी बढ्न थाले कि अब त चाहिँ तपाईँको कस्तो भयो भन्छ भने हिजो दोस्रो विश्वयुद्धभन्दा अगाडि जसका भूगोल जहाँ थिए, दोस्रो विश्वयुद्धपछि जो ती डामाडोल यताउता भएको थिए तिनै भूगोलहरूमाथि पनि दाबी गर्ने, एक आपसमा दाबी गर्ने र एउटा त्यो विवाद चर्कदै चाहिँ गइरहेको अवस्था अहिले छ हैन। जस्तो युक्रेनले पोल्यान्डबाट भूभाग माग्छ, हाम्रो खोस्यो दोस्रो विश्वयुद्धपछि, हङ्गेरीले युक्रेनको भूभाग माग्छ, पोल्यान्डले युक्रेनको पश्चिमी युक्रेनको भूभाग माग्छ, अथवा चाहिँ तपाईँको के अरे चाहिँ तपाईँको अर्कोले अर्को, यस्तो धेरै चिज भइरहेछ। मैले उनीहरू अन्तर्द्वन्द्व र चाहिँ तपाईँको उसमा चाहिँ असफलतामा फस्दै गए र अर्कोतिर चाहिँ चीन र रुस हैन तपाईँको सबै मोर्चामा सफल हुँदै गए। जस्तो आर्थिक मोर्चामा पनि उत्पादन वृद्धि दर, बजेट घाटा, मुद्रास्फीति सबै कोणबाट हेर्दाखेरि रुस र चीन एकदमै सफल देखिन्छन् र अन्तर्राष्ट्रिय सम्बन्ध समीकरण पनि उनको एकदमै बढ्दो अवस्थामा छ, पश्चिमाहरूको घट्दो अवस्थामा छ। अब यसलाई कसरी रोक्ने भन्ने समस्या आयो। यसलाई रोक्नुको निम्ति उनले कथित धर्मका बीचमा युद्ध गराएर संसारभरिका क्रिस्चियनहरू, जस्तो अहिलेको ध्रुवीकरणमा त मैले भने नि आर्थिक, सामाजिक के अरे चाहिँ सांस्कृतिक र राजनीतिक मूल्यहरू जोडिएका छन्। अब त्यहाँबाट मान्छेलाई अलग ल्याएर अहिले क्रिस्चियनिटी भर्सेस इस्लाम अथवा चाहिँ क्रिस्चियनिटी भर्सेस अर्को रूपमा अब यसरी विभाजित गरिकन आफ्नो पतनलाई रोक्ने भन्ने पछिल्लो यिनको रणनीति बनेका सङ्केत देखिन्छन्। जस्तो मैले यसको सङ्केतको कुरा पहिले उठाएको थिएँ, अहिले पहिले 2-3 महिना अगाडि धेरै मान्छेको ध्यान पुगेन, त्यो धेरै ध्यानयोग्य छ हैन। जस्तो युक्रेनलाई उनले कहाँ प्रयोग गरिरहेछन्, युक्रेनमा के भन्छ भने जेलेन्स्की यहुदी भए हैन, यहुदी भएको नाताले त्यो पूर्वी युरोपको स्लाभिक सभ्यता वा त्यसमा पनि अझ अर्थोडक्स क्रिस्चियनिटीप्रति उनको कुनै लगाव पनि छैन, उनलाई कुनै मतलब पनि भएन, उनी यहुदी हुन्। त्यस्तो पात्र सत्तामा ल्याइएको छ, पहिले बुझ्ने कुरा। र दोस्रो त्यो पात्रले के गरिरहेछ भन्छ भने युक्रेनको अर्थोडक्स चाहिँ चर्चहरूलाई 2 टुक्रामा विभाजित गर्यो पर।
4-5 महिना अगाडि उसले घोषित भई र रुस समर्थक भएको लेबल लगाएर केही चर्चहरूमाथि उसले चाहिँ प्रतिबन्ध लगायो है, अर्थोडक्स चर्चहरूमाथि प्रतिबन्ध लगायो। त्यो मात्रै गरेन, एउटा यहुदी हुनुको नाताले अमेरिकन र युरोपियनले कहाँ प्रयोग गरिरहेछन्, जस्तो अर्थोडक्सको क्रिस्चियनिटीलाई सिद्ध्याउन। किन अर्थोडक्स भनेको एकदमै परम्परा र मूल्यमा विश्वास गर्ने रूढिवादी खालका मान्छेहरू हुन्छन्, आफ्नो कल्चर आफ्नो परम्परामाथि अत्यधिक विश्वास गर्छन्। पश्चिमा क्रिस्चियनिटी जस्तो यो क्याथोलिक पनि अलिकति मूल्यमा विश्वास गर्छ। यो प्रोटेस्टेन्ट भनेको त पुरै छाडा बजार हो, यो मार्केट हो पुरै हैन। पुरै त्यो कथित धर्म पनि फाइदाको निम्ति मात्रै प्रयोग गर्ने। क्याथोलिक र प्रोटेस्टेन्टमा त्यो चाहिँ विकृति व्याप्त छ। त्यसकारणले गर्दाखेरि त्यो अर्थोडक्सलाई पनि कसरी कमजोर गराउने भन्ने पनि रणनीतिमा छन्। किन अर्थोडक्स कमजोर भयो भने पहिलो कुरो त क्याथोलिक र चाहिँ प्रोटेस्टेन्टहरूको चाहिँ तपाईँको एउटा दुश्मनै भन्छन् कमजोर भयो। त्यसमा पनि रुस एकदमै कमजोर हुन्छ। किन रुसी सभ्यता जस्तो रुसीहरूले मान्दै आएको अर्थोडक्स क्रिस्चियनिटी हो, अब त्यो बाहिर देखाउने एउटा आवरण हो फेरि है, यो चाहिँ धर्मको नाम एउटा आवरण हो। तर रुसीहरूको र पूर्वी चाहिँ युरोपका अरू देशहरूको सभ्यता र कल्चर भनेको स्लाभ हो। त्यही कारणले रुस कहिल्यै पनि पश्चिमाहरूसँग नमिल्नुको कारण त्यहाँ हो। किन भन्छ भने उसको कल्चर सोच र उसको परम्परै मिल्दैन, उनीहरूसँग मिल्दैन, पश्चिमी युरोप र अमेरिकासँग मिल्दैन। त्यसैले रुस सधैँभरि उनको दुश्मन भयो। हामी आज मात्रै होइन, नेपोलियनसँग भएको युद्धदेखिका इतिहास हेरौँ होइन, फ्रान्स रुसको युद्धदेखि होइन, जर्मन प्रसिया र रुसका बिचको युद्ध, पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्धदेखि युक्रेन द्वन्द्वसम्म आउँदाखेरि पनि जो रुस उनका विरुद्धमा खडा छ नि जहिले पनि, अब त्यसका पछाडि सभ्यता र संस्कृतिहरूले मूल्यहरूले परम्पराले काम गरेको प्रश्न देख्न सकिन्छ। अब मैले युक्रेनको कुरा गर्दै थिएँ, एउटा चाहिँ अर्थोडक्स क्रिस्चियनिटीभित्र दुई फ्याक पार्यो जेलेन्स्कीले अमेरिकनहरूको निर्देशनमा, र दोस्रो उसले के गर्यो भन्छ भने अर्थोडक्सहरूको एउटा जो परम्परा छ नि त्यसलाई चाहिँ तोडेर जबरजस्ती उसको आदेश उसको कानुनका नाममा तोडेर कतिपय चाडबाड जो पर्व मनाउने कुरामा पश्चिमाहरूसँग जो मिल्दैन नि, उसले चाहिँ युक्रेनको परम्परालाई पश्चिमाहरूसँग चाहिँ तपाईँको जोडेर लग्यो। जस्तो क्रिसमस डे चाहिँ अर्थोडक्सहरूले चाहिँ 7 जनवरीमा मनाउँछन्, तर अहिले जेलेन्स्कीले चाहिँ 25 डिसेम्बरमा गराउने निर्णय राजनीतिक निर्णय। त्यसको कारण के भन्छ भने अर्थोडक्स क्रिस्चियनिटीको अस्तित्व मेटाउने नै हो, ऊ त्यहाँ प्रयोग भइरहेछ हैन। जस्तो क्रिसमस डे मनाउने कुरा भयो, अथवा चाहिँ तपाईँको के अर्थोडक्ससँग जोडिएका कतिपय ट्रेडिसनल परम्परागत मूल्य त के हुन्छ भन्छ भने त्यहाँ त भूगोलको कुरा त हुँदैन हैन। त्यहाँ रुसी सन्दर्भ छन् प्रशस्त, किन मूल किल्ला नै तपाईँको रुस हो हैन। जस्तो स्लाव सभ्यताको मूल किल्ला पनि रुस हो, अर्थोडक्स क्रिस्चियनिटीको मूल किल्ला पनि रुस हो। त्यसकारणले गर्दाखेरि रुसबाट बाँकी देशहरूको परम्परा अछुतो त रहँदैन। अनि तिनी सबै परम्परामाथि प्रतिबन्ध लाउने, रोक लाउने, खारेज गर्ने हैन। त्यहाँ चाहिँ रुसको प्रभाव बढ्छ भने, रुसको गन्ध आउँछ भने हैन, यो कडी रुससँग जोडिने भने जुनसुकै बहानामा रुस विरोधको आवरणमा अर्थोडक्स क्रिस्चियनिटीलाई सिद्ध्याउने र त्यसका सबै परम्पराहरूलाई प्रोटेस्टेन्टसँग लगेर जोड्ने काम जेलेन्स्कीबाट गराइरहेछन्। किन ऊ यहुदी हो हैन। मलाई लाग्छ अर्को चाहिँ अर्थोडक्स क्रिस्चियन कुनै राष्ट्रपति भएको भए यो काम गर्दैन थियो। अहिले चाहिँ युक्रेनमा अर्थोडक्स चर्च दुई थरी छन् हैन। उनले लेबल लगाएका प्रो रसियन र युक्रेनियन भन्ने दुई किताब बाँडेका छन् र बिस्तारै अर्थोडक्स परम्परा नै सिद्ध्याउने विषयमा जेलेन्स्की प्रयोग भइरहेछ। हामी युक्रेनमै क्रिस्चियनहरूकै बिचमै त्यो देखिरहेछौँ, उनीहरूको मुख यिनले भित्र खेल्ने खेल, त्यही खेल बाहिरका अरू देशको बिचमा अब सुरु हुँदैछ। मैले आज उठाउन खोजेको के हुन्छ भने जस्तो दुईटा देशमाथि कुरान जलाए, त्यो पनि संसारका सबैभन्दा सभ्य, सबैभन्दा सुसंस्कृत, सबैभन्दा विकसित हौँ भन्ने जङ्गली देशहरू हैन, स्विडेन र डेनमार्क। युरोपका पनि सबैभन्दा एडभान्स उनीहरूको दाबी अनुसार चरित्र सबैभन्दा जङ्गली, सबैभन्दा पिशाच, अर्काको आस्था र विश्वासमाथि चाहिँ लात्ते कुल्चने, जलाउने, पिसाब फेराउने यस्ता दुष्टहरूले संसारका सबभन्दा सभ्य हो भन्छन् आफूलाई। अब त्यहाँ हुँदै यो कहाँ आयो भन्छ भने तपाईँको इन्डियामा चाहिँ यसले नराम्रोसँग चाहिँ गाँचिसकेको छ। जस्तो इन्डियामा आरएसएसलाई त सधैँभरि उनले नै प्रयोग गरेका छन्
हैन, जस्तो मुस्लिम विरुद्ध अथवा यस्तै जैन विरुद्ध, बौद्ध विरुद्ध उनले धेरै प्रयोग गरे अनि चाहिँ एउटा अत्याचार गर्न लगाए। उनी आफै गरे अत्याचारै गरे हो। अस्ति जस्तो मणिपुरको घटना आयो हैन, तपाईको क्रिस्चियन हो कि बुद्धिस्ट होस् कि जेसुकै होस्, एउटा छोरी बहिनी भनेको छोरी बहिनी हो, उसको इज्जत हुन्छ हैन। उसको चाहिँ शरीर त क्रिस्चियन र चाहिँ तपाईको हिन्दू त हुँदैन, हिन्दू र चाहिँ बुद्धिस्ट त हुँदैन, हिन्दू र चाहिँ मुस्लिम त हुँदैन। शरीर त शरीर हो, इज्जत हो सबैको। अनि उसलाई चाहिँ तपाईको आफ्नो पन्थमा सम्प्रदायमा छैन भनेर अनि चाहिँ तपाईको लखेट्ने, नाङ्गै बनाउने, बलात्कार गर्ने, हत्या गर्ने यस्ता अपराधहरू आरएसएसले धेरै गर्दै आछ इन्डियामा। त्यो गराए अनि चाहिँ तपाईको त्यहाँ एउटा चाहिँ विद्रोहको भाव भट्काए। अब अहिले त्यो मणिपुरबाट सुरु भएको मिजोरमदेखि मेघालय पुग्यो। अब त्यो जाँदैछ बिस्तारै चाहिँ आसामभरि फैलिन्छ। अब कस्तो राज्यमा फैलिरहेछ, अब रणनीतिहरू बाहिर। अब बिजेपी र आरएसएसलाई यो विग्रह फर्काउन पश्चिमाहरूले कहाँ प्रयोग गरिरहेछन् भन्छ भने जहाँ जहाँ सबभन्दा सघन जनसङ्ख्या क्रिस्चियनहरूको छ, जस्तो चाहिँ मणिपुरमा 41% क्रिस्चियन, जस्तो चाहिँ के अरे चाहिँ मिजोरममा त 87% हैन, अनि मेघालयमा 78%, अब चाहिँ तपाईको नागाल्यान्डमा झन् बढी छ, झनै 90%, अरुणाचलमा पनि 30-35%। अब यो क्रिस्चियन बहुल इलाकामा एक खालको विद्रोह भट्काइरहेछन् प्रयोग गरेर त्यही आरएसएसलाई हैन। अन्यायमा अत्याचारमा प्रयोग गरेर उनका आफ्ना मेकानिजम प्रयोग गर्छन्, प्रयोग गर्ने, विद्रोह भड्काउने, उनकै विरुद्ध प्रयोग गर्ने। अब यो फैलिँदै गयो र अब डरलाग्दो स्थिति कहाँ आयो। मैले चाहिँ कुरान जलाएको कुरा गरेँ नि, अब यिनीहरू यहाँ कसरी आए हैन, त्यो आएको तरिका हेरौँ। त्यसबाट पश्चिमाहरूको अबको रणनीति बुझिन्छ। त्यो के गर्यो, त्यो चाहिँ मणिपुरमा चाहिँ तपाईको त्यो चाहिँ घटना बाहिर आगजनी सुरु हुने बित्तिकै, जस्तो त्यहाँ आगजनी त के कारणले भयो भन्छ भने अहिलेसम्म त्यहाँ केही चाहिँ समुदायलाई आरक्षण दिने गरिएको थियो। अब त्यहाँ चाहिँ एउटा बढी सङ्ख्यामा रहेको समुदाय आरक्षणबाट बाहिर थियो। अब त्यसलाई चाहिँ त्यो कानुन हटाउने भनेर त्यहाँको अदालतले एउटा निर्णय गर्यो। अथवा सबैले आरक्षणको सीमाभित्र लगिसकेपछि अल्पसङ्ख्यक भन्नेहरूबाट विरोध सुरु भयो। न्यू त्यो हो। अब भित्र डिजाइन अर्कै हुन्छन्, जस्तो यहाँ पनि हामी देख्छौँ नि, अहिले भित्र खेल अर्कै हुन्छ। भुटानी, ललिता निवास, सुन काण्ड, यो काण्ड त्यो काण्ड हैन, 2-4 दिन मान्छेलाई बेवकुफ बनाउने, निष्कर्ष केही नदिने, भित्र अर्को खेल खेल्ने। अब यस्तै त संसारभरि गरिरहेछ पश्चिमाले। अब त्यहाँ पुग्यो अनि चाहिँ त्यो भएको त्योभन्दा डरलाग्दो के भन्छ भने इन्डियामा रहेको अमेरिकन दाजु तुरुन्तै बोल्यो हैन, मणिपुरको घटना समाधान गर्न हामी मध्यस्थता गर्न तयार छौँ भन्ने बोल्यो। उसले हात हाल्यो, किन इन्डिया त फैसक्यो। अब त्यसपछि अनि चाहिँ युरोपियन यो फैलिँदै गएपछि युरोपियन काउन्सिलको बैठक भयो, संसदमा बैठक भयो। बैठकले इन्डियाको निन्दा गर्यो, इन्डियाको विरुद्धमा प्रस्ताव पारित गर्यो र यसलाई रोक्नुपर्छ। र उसले प्रश्नै के भन्छ भने त्यहाँ चाहिँ इसाई, अल्पसङ्ख्यक इसाईहरूमाथि इन्डियन सत्ताले ठुलो अत्याचार सुरु गर्यो भन्ने हिसाबले उनले कुरो उठाए। ठ्याक्कै चाहिँ क्रिस्चियनसँग लगेर जोडे। साम्राज्यवादी त वर्गको कुरा गर्दैन, त्यहाँ त गरिबको कुरा त गर्दैन हैन, पहुँच नभएकाहरूको कुरा त गर्दैन हैन। उसले त जहाँ जहाँ मान्छेलाई लडाउन सकिन्छ त्यहाँ कुरा गर्ने हो, उसले धर्मका कुरा गर्ने हो हैन, उसले भाषाका कुरा गर्ने हो, उसले कल्चरका कुरा गर्ने हो। अनि त्यसपछि युरोपियन संसदले इन्डिया विरुद्ध प्रस्ताव पारित गर्यो। त्योभन्दा सङ्गीन घटना घट्यो बेलायतमा। बेलायतको संसदमा पनि चर्चा भयो र त्यहाँको चर्च अफ इङ्ल्यान्ड, जो बेलायतको सबभन्दा ठुलो चर्च मात्रै होइन कि संसारको एउटा पृथक खालको चर्च हो त्यो हैन। बेलायतले त्यो आफ्नै स्वतन्त्र सेन्टर हो भन्छ, सबभन्दा ठुलो चर्च हो, चर्च अफ इङ्ल्यान्ड, एङ्ग्लिकन चर्च भन्छ। अब त्यहाँ चाहिँ त्यहाँको त्यो चर्चको चाहिँ तपाईँको हाकिमले, पदाधिकारी, के अरे मुख्य मान्छेले यो चाहिँ क्रिस्चियनहरूको मामिला हो, इन्डियामा क्रिस्चियनमाथि चाहिँ अत्याचार भइरहेछ र त्यहाँ चाहिँ हात हाल्नुपर्छ, क्रिस्चियनहरूको रक्षाको निम्ति त्यहाँ चाहिँ हात हाल्नुपर्छ भनेर त्यो चर्चले सिधै त्यो मामिलामा हात हाल्ने भनेर चाहिँ त्यहाँ चाहिँ निर्णय गरी यो ढङ्गले आए। अब अलिकति छसम्म नेपालको सन्दर्भ अलिकति पहिलेको यहाँ बताइदिन्छु। त्यो सत्य हो, यद्यपि एउटा गलत कोणबाट हो हाम्रो निम्ति। यो अमेरिकाले एउटा समाचार के ल्याएको थियो उसको चाहिँ रिपोर्टमा भन्छ भने यो 5-6 महिना भयो, धेरै पनि भएको छ, 5-7 महिना भयो। इन्डियाले हिन्दुत्वको नाममा, हिन्दुत्व प्रचारको नाममा नेपालमा ठुलो लगानी गरिरहेछ भन्छ समाचार आएको थियो। यही पनि समाचारमा धेरै चर्चा भयो। त्यो सत्य हो,
सत्य चाहिँ सत्य हो हैन। तर उनले चाहिँ अर्को कोणबाट त्यसलाई रिपोर्ट दिए हैन। उनले एन्टी हिन्दू भने क्रिश्चियनिटीको बचाउको कोणबाट दिए उनले हैन। जस्तो त्यही रिपोर्टमा लेखेको छ क्रिश्चियनमाथि दमन छ, रोकावट छ, गतिविधि गर्न दिन्न, त्यही रिपोर्टमा भनेको छ हैन। त्यो क्रिश्चियनिटीलाई उगास्ने कोणबाट रिपोर्ट दिए। तर यथार्थ के हो भन्छ भने आरएसएसले उसको हिन्दुत्व हैन, हेडगेवार र ओलवारकरको अझ सावरकरको हिन्दुत्व जो एउटा पोलिटिकल आइडियोलोजी हो त्यसलाई चाहिँ नेपालमा चाहिँ लाद्ने र नेपालीहरूलाई आरएसएसकरण गर्ने हिसाबले पैसा लगानी गरेको छ, थुप्रो गरेको छ हैन। जस्तो यहाँ केही मान्छेलाई विश्लेषक उठाउनुको निम्ति लाखौँ पैसा दिएको छ व्यक्तिगत रूपमा हैन। अब चाहिँ यहाँका ब्युरोक्रेसीका मान्छे भए, यहाँका सेनाका रिटायर मान्छे भए, यहाँका चाहिँ बाहिर पत्रकार भए, राजनीतिक व्यक्तिका थुप्रैमा लगानी गरेको छ, त्यो चाहिँ सत्य हो। तर उनीहरूले गरेको प्रचारको कोण अर्को हो। त प्रचार गर्यो भनेपछि उसले नेपाललाई पनि मुछिरहेको छ। मैले भन्न खोजेँ हामीले बुझ्नुपर्ने अमेरिकनहरूले नेपाललाई पनि तानिरहेछन् अलि पहिलेदेखि। मैले भने यसको प्रयोजन के त, यसका पछाडि के होला त हैन। जस्तो कुरान जलाउने अहिले इन्डियामा चाहिँ आफै चाहिँ त्यो गराएर चाहिँ तपाईँको आफै अब त्यहाँ हात हाल्ने क्रिस्चियनमाथि अत्याचार भयो भन्ने। अनि नेपालमा चाहिँ तपाईँको आजभन्दा धेरै पहिले चाहिँ तपाईँको क्रिस्चियनमाथि चाहिँ दमन भइरहेछ, स्वतन्त्रता दिएको छैन भनेर हैन समाचार छाप्ने, रिपोर्ट ल्याउने। पछाडिको के हो त? उन त केही योजना बनाइकन मात्रै यस्ता कुरा बाहिर ल्याउँछन्, बिना योजना तुल्नु कुरा गर्दैन। मैले यहाँ कहाँ लग्न खोजेको आजको यति चर्चा हुन्छ भने यो युक्रेन चाहिँ द्वन्द्वपछि जो उनको पतनको श्रृङ्खला सुरु भयो नि, तिनी मुद्दाहरूबाट अब हामी उभो लाग्दैनौँ भन्नेमा उनीहरू गइ नै सकेका छन्। किन संसारका सबैभन्दा ठुला लुटेरा 500 वर्ष यता संसारलाई बेलगाम लुट्ने त नै हुन्। अब यो कलाई होइन भनेर कलाई विश्वास दिन लगाउने, कसले पत्याउने, जो लुटिएको छ त्यसले कसले पत्याउने, एसियाको कुन देश बाँकी रह्यो, अफ्रिकाको कुन देश बाँकी रह्यो, दक्षिण अमेरिकाको कुन देश बाँकी रह्यो, कुन देशले पत्याउने। अब यो आर्थिक क्षेत्रमा पनि चिनिया के अरे डेप्ट ट्र्याप्ट हैन, यस्ता फाल्तु कुरा गरेर हैन कसले विश्वास गर्ने, कसले खायो त दुनियाँलाई थाहा छ नि। अब राजनीतिक हिसाबमा चाहिँ उसलाई डिक्टेटर भन्ने, उसलाई अटोक्रेसी भन्ने, तिनी बर्बर हैन। सारा आफूलाई चित्त नबुझ्ने मान्छे अफ्रिकामा घुम्दै ड्याङ गोली हान्दै सारा त्यहाँका पपुलर लिडरहरूलाई मार्ने, तिनी साम्राज्यवादीलाई अटोक्रेसीको उपदेश दिएर कसले, डेमोक्रेसीको उपदेश दिएर कसले पत्याउने हैन। अब सम्भव छैन। सम्भव नभएपछि यिनको रणनीति परिवर्तन भयो, मैले त्यस्तो बुझ्छु। र यिनीहरू अधिकतम है अब सक्दैन त सक्दैन, सम्भव हुँदैन। तर यिनले विश्वको ध्रुवीकरणलाई कथित धार्मिक युद्धका रूपमा परिणत गरेर सबैको ध्यान विषयान्तर गर्ने र मूल समस्या जहाँ सिद्धिरहेछ उनी त्यसबाट जोगिने खेलमा पश्चिमाहरू गइसकेका छन्, उनको रणनीति बनिसकेका छ। अब यो आजको होइन, म आज यो यिनको पछिल्लो यो चाहिँ चरित्र जो देखा परिरहेछ, म यसलाई चाहिँ अघिल्लो दशकको अन्तिम दशकको एउटा घटनासँग जोड्छु। मैले अलि पहिले पनि भनेको थिएँ, जस्तो फुकुयामा र हन्टिङटनको विषयमा मैले पहिले भनेको थिएँ। उनीहरू बाहिर हामी नबुझ्नेहरूलाई अथवा साम्राज्यवादी रणनीति नबुझ्ने, साम्राज्यवादी चरित्र नबुझ्नेहरूलाई हामीलाई अर्कै लाग्छ, ओहो यो त ठुलो ज्ञानको खोज हो, यो त ठुलो विज्ञान हो, यिन त मूर्धन्य विद्वान हुन् आदि इत्यादि। तर उनले चाहिँ राज्यले एउटा रणनीति बनाएर त्यस्ता खालका पात्रहरू विभिन्न क्षेत्रका, जस्तो सेनाका, बौद्धिक वृत्तका अथवा चाहिँ तपाईँको अध्ययन अनुसन्धानको वृत्तका, विज्ञानको क्षेत्रका वैज्ञानिकहरू सबैलाई उनीहरूले आफ्नो मिसनमा प्रयोग गर्नको निम्ति केही एउटा डिजाइन गरिकन रणनीति बनाएर बोलाउँछन्। जस्तो म फुकुयामाको कुरा गर्छु, अन्तिममा म चाहिँ अहिलेको कुरासँग जोड्छु। फुकुयामाले के अरे चाहिँ इन्ड अफ द हिस्ट्री भन्ने, इतिहासको अन्त्य भयो भनेर एउटा भविष्यवाणी गरे, पुस्तक लेखे। र यो मान्छे पनि आजको जो आजसम्म जो मान्छे थियो त्यो मान्छेको रूपमा यो मान्छे अब अन्तिम मान्छे हो। अब भोलिको मान्छे अर्कै मान्छे हुन्छ, हिजोको मान्छे हुँदैन हैन। द इन्ड अफ द हिस्ट्री भन्ने भने इतिहासको अन्त्य भने त्यसलाई उत्तर आधुनिकतावाद भने, अथवा आधुनिक युग सकियो। आधुनिक युग भनेको के, त्यो सार के त हुन्छ भने विविधताको युग हैन। एउटा त विविधताको युग र विचारधाराको युग हैन। जस्तो सांस्कृतिक विविधता र वैचारिक विविधता विशेष गरिकन
हैन। जस्तो सबैका आफ्ना विचार छन्, मार्क्सवादी विचार आयो, पुँजीवादी विचार आयो, अर्को आदि इत्यादि विचार आए, थुप्रै विचारहरू जन्मे। यसको एउटा विविधताको पाटो थियो। अर्को चाहिँ संसारभरि आफ्ना कल्चर थिए, आफ्ना मूल्य थिए, आफ्ना मान्यता थिए, आफ्ना ट्रेडिसन थिए, यो विविधता थियो। यो दुवै चिज अन्त्य भयो भन्यो उसले, पुगे आमाले। अब यो किन भन्यो देख्दाखेरि के लाग्यो, यहाँ चाहिँ केही सिल्लीहरू हैन, जस्तो चाहिँ साम्राज्यवादीले विकसित देशले पैसावालाहरूले बोल्या कुरा त अकाट्य हुन्छ, त्यो त ठुलो सिद्धान्त हो, त्यो त विज्ञानै हो भन्ने मान्ने मान्छेहरू छन् के हैन, बिना अध्ययन, बिना चाहिँ तथ्यमा नबुझिकन, एनालिसिस नगरिकन। अनि उत्तर आधुनिकवाद नेपालमा पनि यस्ता फ्याउराहरूको चाहिँ तपाईँको ठुलो चाहिँ तपाईँको जमात देखियो नेपालमा। उत्तर आधुनिकतावाद। अब अस्ति 2028 मा चाहिँ त्यही फुकुयामाले माफी मागे। मैले गलत चाहिँ कुरा बोलेछु, गलत एनालिसिस गरेछु, संसार मैले जे भने त्यो ढङ्गले अगाडि बढेन भनेर 18 मा चाहिँ माफी मागे, बेइज्जती भयो उनको। तर त्यसको कारण के थियो अहिले मैले उठाउनु खोजेको त्यो, त्यसको कारण के थियो भने फुकुयामाले जस्तो इतिहासको अन्त्य भयो हैन, उनले के पनि भने अब अमेरिकन नेतृत्वको विकल्प छैन, संसार युनिपोलर भइसक्यो, एक ध्रुवीय भइसक्यो, त्यो ध्रुव अमेरिका हो र अबको मान्छे उपभोक्ता मात्रै हो। जस्तो विविधताको अन्त्य भनेको थियो, अबको मान्छे उपभोक्ता मात्रै हो हैन, विविधताले भरिएको मान्छे होइन हैन। उपभोक्ता भनेको अब उनले जे दिन्छन् त्यही खाएर बाँच्ने प्राणी हो, बस मान्छेको हैसियत त्योभन्दा बढी अब रहन्न भन्ने भने। अब त्यो किन भने भन्दाखेरि अमेरिकाले सोभियत संघ विघटन गर्ने सबै योजना तयारी पारिसकेको थियो हैन, सबै अब हुने ऊ चाहिँ ढुक्क भइसकेको थियो। जस्तो 1985 मा गोर्बाचेभ सत्तामा आएपछि हैन, उनको कमजोरीलाई प्रयोग गरिकन 85 देखि लिएर 3-4 वर्ष बिचमा त उनले गृहकार्य सबै पुरा गरिसकेका थिए। रसियाको पेनिट्रेसन, अमेरिकन पेनिट्रेसन व्यापक रुसभित्र भइसकेको थियो र गोर्बाचेभलाई प्रयोग गरेर उनीहरूले सोभियत संघलाई सिद्ध्याउन ग्लासनोर र पेरेस्ट्रोइका दुईटा खुलापन र आर्थिक चाहिँ तपाईँको के अरे चाहिँ उदारीकरण को चाहिँ दुईटा सिद्धान्त ल्याउन जब लगाए, त्यसको आडमा उनीहरू सोभियत संघभित्र व्यापक रूपमा आफ्नो चाहिँ कब्जा गरिसकेका थिए। सोभियत संघ अब टेक्ने अवस्थै थिएन। एउटा चाहिँ आर्थिक रूपमा पनि कमजोर थियो हैन, अमेरिकासँग चाहिँ लडाईँ थियो, खर्च बढी थियो, आफ्नो सिङ्गो शिविर चाहिँ थ्याक्नुपर्ने अवस्था थियो, आर्थिक रूपमा कमजोर थियो, त्यसमाथि घुसपैठ भयो। अब पुरै चाहिँ त्यहाँ सोभियत संघ विरोधी, समाजवाद विरोधी मान्छेहरूको हालिमुहाली भइसकेको थियो र अब सोभियत संघ विघटन हुने कुरा निश्चित अब केही समयपछि हुँदै थियो। त्यो बेला बर्लिनको पर्खाल ढल्दै थियो, जो पूर्व र पश्चिम जर्मनी थिए। पूर्वी जर्मनी चाहिँ समाजवादी थियो, सोभियत कित्तामा थियो, पश्चिमी जर्मनीहरू चाहिँ फ्रान्स चाहिँ तपाईँको के अरे चाहिँ अमेरिका बेलायतको कन्ट्रोलमा थियो, विशेष गरी अमेरिकाको। अब बर्लिनको पर्खाल ढाल्ने एकदम तयारी भइसकेको थियो हैन। त्यही बेला फुकुयामालाई गरे, किनभने अब के हुँदै थियो यति मैले बुझाउनु खोजेको। सोभियत संघ ढल्दै थियो, बर्लिन पर्खाल ढल्दै थियो, वार्सा गठबन्धन, सैनिक गठबन्धन ढल्दै थियो, रुस कमजोर भएर चाहिँ कामै नलाग्ने बन्दै थियो। अब त्यसकारणले अब अमेरिका मात्र एउटा महाशक्ति रहने भयो। त्यसकारणले एउटा सिद्धान्त प्रतिपादन जस्तो गरेर एउटा चाहिँ तपाईको तर्क, एउटा एनालिसिस अथवा भोलिको संसारको एउटा तस्बिर खडा गरेर अमेरिकाको निर्विकल्प जो हैकम हो नि त्यसलाई स्थापित गर्ने, बस युनिपोलर वर्ल्ड, त्यसको नेता अमेरिका, मान्छे अब उपभोक्तावाद, बस केही पनि होइन। इतिहास, विचारधारात्मक इतिहास र विविधताको इतिहास समाप्त भयो भनेपछि अब जे छ अमेरिका छ, जे गर्छ अमेरिकाले गर्छ, अब जे दिन्छ अमेरिकाले दिन्छ, बस संसारमा अब केही पनि छैन। फुकुयामालाई त्यहाँ प्रयोग गरे, सोभियत संघ विघटन गर्ने सबै रणनीतिमा आधारित रहेर दुब बोल्न लगाए, उनले हावा खाए। अब धर्मको प्रसङ्ग आउँदा म हन्टिङटनलाई जोड्छु हैन। हन्टिङटन सँगैका हुन्, तर उनको श्रृङ्खला, त्यस्तो लेखको श्रृङ्खला 1-2 वर्षपछि सुरु भयो र त्यो कम्प्लिट चाहिँ तपाईको 94 भित्र आएर कम्प्लिट भयो। उनले चाहिँ के अरे सभ्यताको सङ्घर्ष, उनको निष्कर्ष, अबको सङ्घर्ष जस्तो सोभियत संघ विघटन भइसकेको थियो, सोभियत संघ विघटन भयो, अब समाजवादी शिविर र पुँजीवादी शिविर भन्ने कुरा सक्यो। यदि समाजवादी देशहरू थिए, चीन थियो, क्युबा थियो, उत्तर कोरिया थियो, तर तिनलाई उनले गन्दैनथे। अब शक्तिका रूपमा सोभियत संघ भावनाले सोभियत संघको कुरा गरे, समाजवादी शिविर सक्यो
सकिसकेपछि अब लडाईँ को त? अब अमेरिका चाहिँ निर्विकल्प चाहिँ महाशक्ति रह्यो हैन। शक्तिका रूपमा पनि अमेरिका निर्विकल्प भयो। अब समाजवाद र पुँजीवादको लडाईँ पनि सक्यो भनेपछि अब दुनियाँको लडाईँ कहाँ जाला त? उनले त्यो एनालिसिस गरे चाहिँ गरेर अमेरिकाको एउटा रणनीति अगाडि बढाए। उनले के भन्छ भने अबको लडाईँ सभ्यताहरूको लडाईँ हुन्छ। सभ्यताहरूको बिचमा त्यो पनि अमेरिकन नेतृत्वको सभ्यता, अमेरिकाले नेतृत्व गर्छ त्यसको भने त्यो भनेको क्रिस्चियनिटी र अर्कोतिर इस्लाम हैन। इस्लाम भन्नु उनले किटे र तपाईँ त्यो पुस्तक हेर्नुभयो भने हन्टिङटनको हेर्नुभयो भने त्यो एउटा चित्र बनाएको छ नक्सा। त्यसमा चीन र इन्डियालाई इन्डियाका मुनि चाइना इन्डिया लेखेको छ, त्यसका मुनिबाट क्वेसन मार्क राखेको छ, प्रश्न चिन्ह गराएको छ। त्यसको सायद मलाई के लाग्छ भन्छ भने यिनको भूमिका के हुन्छ भन्न सकिन्न भने होला हैन, अथवा यिनको भूमिका त्यस्तो प्रभावकारी हुँदैन भन्न खोज्या होला, क्वेसन मार्कमा राखेको छ। किन एउटा बुद्धिज्म भयो प्रभावको हिसाबले, एउटा चाहिँ तपाईको हिन्दू भन्ने भयो। यसलाई उनीहरूले गरेनन्। त्यो सभ्यताको लडाइँमा यो दुईटा देशको चाहिँ तपाईको जो पन्थ हो त्यसको भूमिकालाई उनले गनेनन्। उनले इस्लामलाई केन्द्रमा राखे। अब इस्लाम किन राखे त? यो एउटा महत्त्वपूर्ण कुरा हो हैन। जस्तो चीन जस्तो विशाल देश जसले बुद्धिज्म मानिरहेछ, इन्डिया जस्तो ठुलो देश जसले हिन्दुइज्म भन्छ हैन। अब यिनी देशहरू भन्दा तपाईको इस्लामलाई किन महत्त्वमा राखे त यिनले? त्यो पनि सिया र सुन्नी भनेर विभाजित छन्, सधैँभरि लड्छन् एक आपसमा। त्यस्तो जबरजस्त अन्तर्राष्ट्रिय चाहिँ तपाईको स्तरमा उल्लेखनीय महत्त्व राख्ने आकारको त्यस्तो देश पनि छैन। भने त्यसको उद्देश्य के थियो भन्छ भने अबको सङ्घर्ष सभ्यताको सङ्घर्ष हुन्छ भनेर इस्लाम मुस्लिम जगतमाथि आक्रमण गर्ने अमेरिकालाई बाटो खोल्ने एउटा रणनीति थियो। त्यो रणनीति अमेरिकन राज्यले बनायो, त्यसलाई फुकायो हन्टिङटनबाट। किन भन्छ भने अब सोभियत सङ्घको चाहिँ पतनपछि, सुन्नुहोस् है, सोभियत सङ्घको पतनपछि अब के भन्छ भने अमेरिका एउटै महाशक्ति रहेपछि अब उसको लुटको निम्ति बाटो खोल्यो। अब त्यसलाई चेक गर्ने शक्ति भएन। जस्तो चीनको सामर्थ्य छैन हैन, सोभियत सङ्घ विभाजन भयो, अब अरू कसले देशले उठ्दैन। त्यसैले अब न्यू त खोज्नु पर्यो नि, लुट्न त न्यू खोज्नु पर्यो। सभ्यताको सङ्घर्ष भन्ने अनि इस्लाम जगतमाथि आक्रमण सुरु गर्ने र खाडीको तेल लुट्ने अमेरिका त्यो रणनीतिमा गयो र हन्टिङटनलाई त्यहाँ प्रयोग गर्यो उसले। अबको लडाईँ सभ्यताको लडाईँ हुन्छ भनेर हन्टिङटनलाई त्यसको वातावरण बनाउनुको निम्ति प्रयोग गर्यो र उसले सुरु गर्यो। जस्तो हामीले भन्छौँ नि खाडी युद्ध हैन, इराकसँग जो पहिलो युद्ध भयो, हन्टिङटन त्योभन्दा पहिलेदेखि बोल्न सुरु गरे। प्रचारको एउटा मनोविज्ञान बनाउनुले सुरु गरिसकेका थिए। उनको पुस्तक चाहिँ 94 तिर आयो। लेख्न चाहिँ उनले 89 बाट नै उनले सुरु गरिसकेका थिए यही दिशामा लेख्न। अब तपाईको इराकबाट सुरु गरेर अब तपाईको 10-11 मा आउँदाखेरि तपाईँ सबैलाई थाहा छ म किन दोहोऱ्याइराख्छु त्यो। जस्तो सिरिया, लिबिया अनि चाहिँ तपाईको के अरे चाहिँ तपाईको सिरिया, लिबिया लगाएर चाहिँ इराक, अफगानिस्तानसम्म पनि आयो विभिन्न बहानामा। र उसले चाहिँ एकातिर इस्लाम जगतमाथि दुई तीनटा कुरा हेरौँ। एउटा सुन्नी र सियाको नाममा विभाजन ल्यायो, साउदीलाई चाहिँ आफ्नो किल्ला बनायो हैन। किन त्यो विभाजन नल्याइकन त्यो तेल लुट्न सम्भव थिएन हैन। साउदीको लाई आधार बनायो, त्यसले आधार बनायो टेक्यो। सिया र सुन्नीको चाहिँ विभाजन ल्याएर दोस्रो उसले तपाईको खेल के खेल्यो भन्छ भने इस्लामलाई चाहिँ तपाईको टेरोरिज्मसँग जोडेर परिभाषित गर्यो। जस्तो अहिले पनि हिजोदेखि अहिलेसम्म त्यो पश्चिमी साम्राज्यवादीहरूका मुखको चाहिँ बोली सुन्नुभयो भने उनले इस्लाम मात्रै यस्तो चाहिँ तपाईको सम्प्रदाय हो टेरोरिज्म आतंकवादसँग जोडेका छन् भने आतंकवाद त व्यक्तिगत रूपमा हुन्छ, ग्याङ हुन्छन्, सबैतिर हुन्छन्, क्रिस्चियन पनि छन्, हिन्दू पनि छन्, मुस्लिम पनि छन्, बुद्धिस्ट पनि सबै छन्, आतंकवाद त सबै हुन्छ। तर उसले व्यक्तिको कुरा गरेन, उसले इस्लामलाई टेरोरिज्मको रूपमा व्याख्या गर्न खोज्यो। इस्लाम भनेकै टेरोरिज्म हो हैन। पश्चिमा नेरेटिभ त्यो हो, अहिलेसम्म पनि त्यही छ। जस्तो युरोपमा हामीले देख्छौँ नि इस्लामोफोबिया पनि आउँछ नि, इस्लाम भनेको टेरोरिज्म। किनभने भने त्यही हन्टिङटनले स्थापित गर्न खोजेको कुरा थियो। त्यो हन्टिङटनको साहित्यबाट उनीहरूले स्थापित गर्न खोजेको कुरा थियो। इस्लाम भनेको टेरोरिज्म हो हैन। अनि चाहिँ त्यो टेरोरिज्मको नाममा इस्लाममाथि हमला, मुस्लिम देशमाथि हमला गर्ने र खाडीको तेल लुट्ने यो रणनीतिमा अमेरिका अगाडि बढ्यो हन्टिङटनलाई प्रयोग गरेर।
अब त्यो रणनीति चाहिँ तपाईँको भत्कियो सुरु चाहिँ। यद्यपि थालनी भयो 2001बाट, किन सबै झस्के बुझे, जस्तो रुसले बुझ्यो, सोभियत सङ्घ कसरी विघटन भयो, उनले कस्ता खेल खेले, त्यसका सारा प्रत्यक्षदर्शी थिए। त्यो मात्रै हैन, 1972मा सोभियत सङ्घका विरुद्धमा हामी सुरक्षा गर्छौँ, हामी मिलौँ, सोभियत सङ्घ खतरा भयो भनेर पिङपङ डिप्लोमेसी भनेर चाहिँ हेनरी किसिन्जरलाई चाहिँ र निक्सनलाई चाहिँ चीन पठाएर हैन अब सोभियत सङ्घका विरुद्धमा खडा गरेर चाहिँ राखेको चीनलाई त हैन सोभियत सङ्घका विरुद्धमा उभिएर अमेरिकालाई राहत दिएको चीनलाई त 89 मै चाहिँ तपाईको चकनाचुर पार्ने हिसाबले तिएनमेन स्क्वायरको घटना घटाए अमेरिकनहरूले। त्यसबाट चीनीहरूले सिक्दैन, बुझ्दैन, चीनीहरू त्यही झस्के। त्यहाँबाट चीनीहरूको पोजिसन उल्टिसकेको थियो। तिएनमेन स्क्वायरमा अमेरिकनहरूले जो गराए पश्चिमाहरूले घटना, त्यसपछि चीन झस्किसकेको थियो। अनि त्यसपछि अब चीन पनि एउटा अब आफ्नो खालको समाधान के त, यिनको यो षड्यन्त्र चक्रव्यूहबाट जोगिने उपाय के त, चीन पनि त्यहाँ सोचिसकेको थियो। अब सोभियतसँग विघटन भइसकेपछि त सोच्ने नै भए, पुटिन सबै भुक्तभोगी थिए हैन। अब केजिबीको चाहिँ तपाईँको कर्मचारी हुँदादेखि नै संसार देखेका भोगेका। अनि त्यसपछि यी दुईटाहरूको देशको बिचमा एउटा निकटता भयो। त्यसपछि भयो दुईटा घटनाले, एउटा सोभियत सङ्घ विघटन, एउटा तिएनमेन स्क्वायरको घटना। यो दुईटा घटनाले यिनी दुईटालाई जोडिदियो। जोडिदिएपछि 2001मा साउथ चाइना कोअपरेसन अर्गनाइजेसन बन्यो, 9मा ब्रिक्स बन्यो, अनि त्यसका वरिपरि बैंकहरू बने र त्यसको जालो अहिले विश्वव्यापी भइसकेको छ। अब यो ढङ्गले विश्व जाला भन्ने अनुमान थिएन। जस्तो फुकुयामा र हन्टिङटनलाई बोलाउनुभन्दा अगाडि उनीहरूलाई यो कल्पना थिएन, तर भयो हैन, यथार्थ भयो। र हन्टिङटन र फुकुयामालाई प्रयोग गरिकन जे बोलाए दुनियाँ त्यसको उल्टो बाटोतिर गयो, विपरीत बाटोतिर गयो सबै क्षेत्रमा। जस्तो विविधताको क्षेत्रमा अथवा चाहिँ आइडियोलोजीको क्षेत्रमा अहिले त झन् त्यो हिजो समाजवादी र पुँजीवादी भन्ने आइडियोलोजी भन्दा गहिरो मतभेद भएको र एकदम चाहिँ व्यापक आयाम भएका मतभेद भएका मुद्दाहरू त अहिले उठ्यो अब हैन। यो असफलता भयो, सबै असफलता भयो। युक्रेन द्वन्द्वसम्म आउँदाखेरि परिस्थिति ठ्याक्कै उल्टियो र अब अहिले उनीहरू चाहिँ यस्तो अप्ठ्यारो अवस्थामा ठाउँ छ कि कसरी खेल्ने भन्ने एकदम दुविधामा छन् हैन। जस्तो तपाईँको राजनीतिक, आर्थिक र सांस्कृतिक, मैले भने यो सबै क्षेत्रमा उनीहरू चकनाचुर भइसके हैन। जस्तो रुस र अफ्रिका महादेशको बिचमा जो 27 र 28 जुलाईमा जो शिखर सम्मेलन भयो र त्यसमा जो सहमति भयो नि, त्यसले के देखाउँछ भने चाहिँ अफ्रिका पश्चिमाहरूको हातबाट गइगयो, ल्याटिन अमेरिका पनि यही हालत छ, एसिया पनि यही हालत छ भनेपछि जस्तो यत्रो 500 वर्षसम्म संसारलाई लुट्ने, चुस्ने, मार्ने, हत्यारा, अपराधी, जङ्गली, अब यो पश्चिमाहरूको विश्वास कसले गर्ने, कसरी पनि गर्दैन। अब यिनी मुद्दा उठाएर न यिनलाई कसैले डेमोक्रेटिक मानोस्, न यिनले कसैले चाहिँ कमजोरहरूको चाहिँ तपाईँको सहयोगी मानोस् हैन, न यिनलाई कसैले मित्र मानोस्। किन अहिले अर्को शक्तिहरू उदाएपछि पिसिएकाहरू चाहिँ तपाईँको टाउको उठ्यो, मनोबल उठ्यो, निर्भीकतापूर्वक चाहिँ तपाईँको कित्ता बदल्न थाले, अर्को कित्तामा उभिन थाले। अब यो अवस्थामा एउटा अन्यलग्रस्त छन् अहिले पश्चिमाहरू र अन्यलग्रस्तका बिचमा उपाय केही नलागेर अहिले फेरि उनले के गर्दैछन् भन्छ भने हन्टिङटनकै चाहिँ पदचापमा हिँडेर उनले फेरि धार्मिक द्वन्द्वलाई बल्झाउन सकिन्छ कि भन्ने एउटा उपायमा लागेको देखिन्छ। हिजोको सन्दर्भ अर्कै थियो। हिजोको सन्दर्भ के थियो भन्छ भने इस्लाममाथि हमला गर्ने, तेल लुट्ने, इस्लाम सिद्ध्याउने मिसन थियो। तब अहिलेको सन्दर्भमा अहिलेको चाहिँ तपाईँको धार्मिक द्वन्द्वको चाहिँ मैले चाहिँ रणनीति के देख्छु भन्छ भने यो अहिले ध्रुवीकरण हुँदाखेरि जो क्रिस्चियन भनिने देशहरू पनि सबै चाहिँ अमेरिका र पश्चिमी युरोपको विरुद्धमा जो उभिए नि अहिले, जस्तो रुसमाथि प्रतिबन्धको मुद्दामा, चीनमाथि प्रतिबन्धको मुद्दामा, अथवा इरानमाथि प्रतिबन्धको मुद्दामा आदि इत्यादि विभिन्न, अब जो सबैले आफ्नो हित हेर्न थाल्यो। अनि त्यसपछि अब कम्तीमा पनि त्यो क्रिस्चियन भनिने, क्रिस्चियनिटी भनिने, जस्तो अफ्रिकामा पनि यही धार्मिक उन्माद जस्तो अहिले कुरान जलाइरहेछन्, जस्तो यसैलाई विश्वव्यापी बनाउन सक्ने हो भने अफ्रिका पनि त दुई फ्याक हुने भयो नि। जस्तो अहिले एक ढिक्का छ अफ्रिका, दुई फ्याक हुनसक्छ कि भन्ने उनलाई आशा भयो हैन। इस्लाम पनि जब्बर छ, आधा इस्लाम छ, आधा क्रिस्चियनिटी छ हैन। त्यो त फाट्ने भयो नि। त्यो फटाइदिन सकेपछि आधा अफ्रिका त उनको पकडमा जाने भयो हैन। जस्तो ल्याटिन अमेरिका उनको पकडमा जाने भयो। त यो आशामा अब त्यो रणनीतितिर उनी गएर कसरी उत्तेजित बनाउने
हैन। जस्तो उत्तेजित यस्ता मुठभेडहरू कसरी बढाउने त्यो खेलमा पश्चिमाहरू गइरहेछन् र यही खेल नेपालमा पनि हो अबको। यसमा स्पष्ट हो। मैले अस्ति पनि भनेको छु, मैले नेपालको सन्दर्भमा किन हो भन्छ भने यद्यपि मलाई यस्ता पन्थ र सम्प्रदायमाथि मलाई विश्वास पनि छैन, आस्था पनि छैन हैन, किन यिनी पूजा पद्धति र कल्चर हुन्, धर्म होइनन्। दोस्रो कुरो के हुन्छ भने यो क्रिस्चियनिटी नेपालमा जे प्रयोग देखिन्छ नि एकदमै घृणित हैन, मान्छेको गरिबी किन्ने र यति असहिष्णु यस्तो जङ्गली। मेरो सम्पर्कमा धेरै मान्छे आए, मैले त कस्तो देखेँ भन्छ भने जसले चाहिँ क्रिस्चियन र गैर क्रिस्चियनका रूपमा विवाह गर्यो नि या त्यो मान्छे क्रिस्चियन बन्नै पर्ने ठाउँमा पुग्यो जो गैर क्रिस्चियन क्रिस्चियनसँग बिहा गरेछ, या त्यसको घर उजाडियो। ल क्रिस्चियन र गैर क्रिस्चियन लोग्ने स्वास्नी मिलेर बस्न दिएको एउटा परिवार मैले देखेको छैन, एउटा परिवार। उनको रणनीति त्यस्तो हैन, उनले त्यो सिकाउँछ, मिसनले त्यो सिकाइरहेछ यहाँ। दोस्रो गरिबी किन्ने हैन, त्यहाँ आस्था विश्वास केही कुरा छैन, त्यहाँ धार्मिक कुरो केही पनि छैन, गरिबी किन्ने। र अब यहाँ चाहिँ के न्यू खोजिरहेछन् पछिल्लो कालमा, यो त अलि पहिलेदेखि सुन्दै आएको त्यो न्यू हो भन्छु मैले हैन। जस्तो नेपालभित्र पनि नेपाललाई गिजोल्नको निम्ति उनले चाहिँ एउटा विस्फोटक मुद्दा चाहिँ के बनाउने भन्ने उनले न्यू खोजिरहेछन्। जस्तो पशुपति एरियामा उनको लास गाड्ने ठाउँ चाहियो भन्न गए, उनलाई पशुपति एरियामै चाहियो। किन भन्छ भने पशुपति नेपालको सभ्यताको, नेपालीहरूको मनोविज्ञानमा गहिरोसँग डाँसीको आध्यात्मिक क्षेत्र हैन। अनि न्यू खोज्नको निम्ति उनलाई पशुपति एरिया नै चाहियो लास गाड्ने। र मस्जिद के अरे चाहिँ चर्च पनि पशुपति वरिपरि नै बनाउनु पर्यो। अहिले पनि धेरै चर्च छन्, यहाँ त मान्छे सहिष्णु भएर हो हैन, धेरै सहिष्णु भएर हो। र अहिले धरानमा त्यही आयो, उनलाई चर्च मन्दिर अगाडि नै बनाउनु पर्ने, माग त उनले गरे हो नि हैन, मन्दिर अगाडि नै बनाउनु पर्ने, अन्त ठाउँ थिएन उनीहरूलाई। किन उनले न्यू खोजिरहेका छन्, त्यो कहाँ खोजी उनलाई त्यसरी किन परिचालन गरिरहेछ भन्छ भने ताकि पश्चिमाहरूले त्यो मुद्दामा हात हाल्ने यहाँ माहौल बनोस्, उनी त्यो रणनीतिबाट आइरहेछन् अहिले। त्यसकारणले गर्दाखेरि हामी यसमा एउटा त सजग हुनु पनि पर्यो। सजग मात्रै हैन, बदनियतपूर्वक कुनियतपूर्वक आउँछन् भने यिनलाई त्यही ढङ्गले ठेगान पनि लगाउनुपर्छ अब हैन। यो सहिष्णुता भनेपछि राम्रो मान्छेसँग हो, सहिष्णुता भनेको जङ्गलीसँग, असभ्यसँग, पैसाचिक वृत्ति भएको मान्छेसँग सहिष्णुता काम लाग्दैन हैन। अनि चाहिँ यिनले न्यू खोजिरहेछन्। जस्तो इन्डियामा गराए त्यो त न्यू हो नि, इन्डियामा त न्यू खोज्या। अनि चाहिँ जस्तो स्विडेन र डेनमार्कको न्यू खोज्या हो, राज्यले अनुमति दिएर कुरान जलाउने भने के थियो, त्यो न्यू खोज्या होइन। त्यो त मुस्लिमलाई उत्तेजित पारे हो, यिनले मान्छे मारुन्, आगजनी गरून् हैन, अथवा त्यसमा अर्को चाहिँ कुनै इस्लाम देश जोडियोस् हैन, अरबतिरको कुनै इस्लाम जोडियोस् र उनका विरुद्धमा जाने, उनमाथि हमला गर्ने एउटा वातावरण बनोस्। उनले त्यो वातावरण बनाउन खोजिरहेछन्, केही पनि होइन। त्यो चाहिँ तपाईँको पछिल्लो युक्रेन कडीपछि युक्रेनको नामबाट जो भूराजनीति चाहिँ तपाईँको दुर्विघ्न अगाडि बढ्यो, यसबाट बाँच्नको निम्ति उनले अपनाउन खोजेको दोस्रो रणनीति हो। यो हो नै हेरिराख्नुला हैन, यो रणनीति हो, यो बढ्छ। यो सबै देशमा, विभिन्न देशमा यिनले न्यू खोज्ने प्रक्रिया यो बढ्छ। हामी यसप्रति एकदमै होसियार हुनु जरुरी छ। मैले सतर्कता देखाउन खोजेको, किन यिनका लक्षण हेरेपछि यिनको भोलिको कुरो हामीले बुझ्नुपर्छ हैन। जस्तो यस्तै चिजहरू नबुझेर यिनका चरित्र, फेरि यिनको एउटा विशेषता के हुन्छ भने यिनले सामान्य जे बोल्छन् बोली सामान्य जस्तो देखिन्छ, अथवा जे गर्छन् कुनै काम सामान्य जस्तो देखिन्छ, तर उनले गहिरो रणनीति बनाएर त्यसको सबै तयारी गरेर त्यसलाई उच्काउन, त्यसको वातावरण बनाउनको निम्ति यिनी बाहिर बोल्छन्। त्यसकारणले यिनले जे बोल्छन् त्यसबेला लागेको कुरो बोल्या होइन, त्यो एउटा रणनीतिमा आधारित हुन्छ हैन। हन्टिङटन र फुकुयामा जस्ता तथाकथित विद्वानहरूको त चाहिँ तपाईँको यसरी प्रयोग गर्छन्, उनीहरू यस्तो हालत छ भनेपछि अब यसप्रति एकदम होसियार बनौँ। र पश्चिमाहरूको चाहिँ जस्तो नेपालमा पनि जस्तो कोसिस गरे नि पहिले, जातिताको नाममा, भाषाको नाममा, क्षेत्रको नाममा, भूगोलको नाममा, के नाममा हैन, धेरै कोसिस गरे, कहीँ पनि सफल भएनन्। किन नेपालको जनसङ्ख्या वितरण हैन, नेपालको जनसङ्ख्या वितरण र त्यसपछि नेपालको सामाजिक सम्बन्ध हैन, उनको रणनीतिको अनुकूल थिएन। उनले जे बनाउन खोजेको थिए त्यस्तो थिएन र उनी असफल भए। अब उनको रणनीति न्यू खोज्ने, त्यही चिजमा अब न्यू खोज्ने हैन, न्यू खोज्ने र न्यू खोजेर हात हाल्ने हैन। त्यो यहाँ जस्तो मैले भने एङ्ग्लिकन चर्चले मणिपुरको मुद्दामा हामी हात हाल्नुपर्छ भन्ने निर्णय गरिसक्यो हैन। अर्का देशको मामिलामा ल उठाउनले चाहिँ तपाईँको एउटा समानताको कुरो उठाउनु, त्यो हामी पनि उठाउँछौँ, उठाइरहेछौँ हैन। त्यो मात्र हैन, उनले त कसरी प्रयोग गरे त्यो बिजेपीलाई भन्छ भने पोरै एउटा कानुन बनायो
इन्डियामा आएका बाहिरी देशबाट आएका जति शरणार्थीहरू छन् अथवा भागेर आएका मान्छे छन्, मुस्लिम बाहेक सबैलाई नागरिकता दिने भने त कानुन बनाएको छ मोदीले, हैन? मुस्लिम बाहेक सबैलाई दिने रे, मुस्लिमलाई नदिने रे, त्यहाँ पनि प्रयोग गरे, हैन? त्यो मुस्लिमहरूलाई भड्काउन त्यहाँ पनि प्रयोग गरे। अब त्यही उनकै प्रोत्साहनबाट चाहिँ अहिले चाहिँ मणिपुरमा त्यो घटना भयो, हैन? भित्र उनी खेलिरहेछन् विभिन्न कोणबाट, अनि विस्फोटक परिस्थिति बनाएपछि अनि हात पनि उनी हालिरहेछन्। यसबाट हामी एकदमै जोगिन जरुरी छ। त्यसकारणले हामी यो पश्चिमाहरूको जो एउटा पैशाचिक वृत्ति, आपराधिक वृत्ति भन्छु मैले, यो वृत्तिबाट पश्चिमाहरू बाहिर आउँदैन। किन यो यिनको रगतको चाहिँ कनको चाहिँ तपाईँको कुरा हो, होइन? यिनको स्वभाव भइसकेको छ, यिनको डिएनए त्यस्तै भइसकेको छ, जिनै त्यस्तै भइसकेको छ, र यिनको बुझाइ दिमागै कस्तो भइसकेको छ भन्छ भने संसार लुट्नु, हामी लुटका निम्ति योग्य हौँ, बाँकी दुनियाँ लुटिनुको निम्ति योग्य हो। युरोपियन युनियनको विदेश नीति प्रमुख, विदेश नीति निर्माण गर्ने संस्थाको प्रमुख त्यो जोसेफ बोरेल भन्ने, हैन? अहिलेको जमाना 21औं शताब्दीको त्यो पनि ईयूको शीर्ष पदाधिकारीले के भन्यो, हैन? गएको चाहिँ तपाईको सालको चाहिँ मध्यतिर के भन्यो, युरोप संसारको गार्डन हो, बाँकी विश्व चाहिँ जंगल हो भन्यो। त्यस्तो त जंगली छ अहिले युरोपको शीर्ष मान्छे त, त्यस्तो जंगली छ। उले बाँकी संसारलाई मान्छे देख्दैन, सामाजिक मान्छे देख्दैन, जंगली देख्छ र आफूलाई मात्रै मान्छे देख्छ र आफूलाई मात्रै गार्डन देख्छ। त्यस्तो जंगली छ त्यो जाति, त्यो पश्चिमा भनेको त्यस्तो जंगली हो। अहिले पनि सभ्य बन्न नसकेको, अहिले पनि सामाजिक मान्छे बन्न नसकेको। त्यसैले यो जंगलीले के गर्छ के गर्दैन यो चाहिँ सोच्ने कुरा होइन। त्यसले जे पनि गर्छ, आफ्नो स्वार्थको निम्ति, फाइदाको निम्ति जे पनि गर्छ। यो मामिलामा हामी एकदमै होशियार हुन जरुरी छ। हस्, धन्यवाद।